एजिम टेकमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ डिजिकम एक्सपोन ONU हामीले अनबक्सिङ गर्न गइरहेका छौँ। यो चाहिँ हेर्दाखेरि सानो फुच्चे देखे पनि यसको एन्टेनाको गेन चाहिँ एकदम राम्रो रहेको छ। राम्रो खालको फाइबर राउटर रहेको छ। डिजिकमको एक्सपोन यो राउटरलाई चाहिँ हामी बजारमा चाहिँ लगभग 3200-3300 सम्म हामीले यसलाई पर्चेस गर्यौँ भने यसलाई हामीले पाउन सक्छौँ। यसको चाहिँ पछाडिबाट सबै यसको राउटरको एक्सेस रहेको छ र यसको जुन आइएसपी युज गर्ने चाहिँ एडमिन आइएसपी पासवर्ड र युजर नेम दुवै सेम हुने गर्छ। त्यसलाई हामी प्रयोग गरेर आइएसपीले यसलाई सेटअप गर्न सक्छन् र कस्टमरहरूले पासवर्ड चेन्ज गर्न लागि चाहिँ राउटरको पछाडिबाट सबै डिटेल हुन्छ, त्यसलाई हामीले युज गरेर गर्न सक्छौँ। र आजको यो भिडियो चाहिँ सिम्पल छोटो रहेको छ, तर यो राउटर चाहिँ राम्रो खालको रहेको छ। हामीले चाहिँ यही नै युज गरिरहेका छौँ। तपाईँलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला। हामी तपाईँलाई यो राउटर बारेमा केही फिचरहरू बारेमा अझ जानकारी दिने कोसिस गर्नेछौँ र अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब चाहिँ म सेटअपतिर लाग्दैछु, हेर्नुहोला। यस्तो चाहिँ हामी गुगल क्रोमबाट 192.168.101.1 हानेर यसलाई हामी एडमिन आइएसपी हानेका छौँ। यो चाहिँ हामीले आइएसपीले युज गर्ने, कस्टमरले युज गर्ने चाहिँ राउटरको पछाडि रहेको हुन्छ। म यसलाई चाहिँ अहिले यसको राउटरको नाम, वाइफाईको नाम के राख्ने यसरी राख्न गइरहेको छु। तपाईँ पनि यसरी हेर्नु र एडभान्समा क्लिक गरिसकेपछि यहाँनिर अब वाइफाईको पासवर्ड के राख्ने त्यो चाहिँ क्लिक गर्दैछु म। तपाईँले यसरी गर्नुहोला। र मैले चाहिँ यहाँ पासवर्ड राख्दैछु। यो पासवर्ड राखिसकेपछि यसलाई सेभ अप्लाई गरेपछि एकछिन डिस्कनेक्ट हुन्छ। डिस्कनेक्ट भएपछि फेरि हामी यो पासवर्ड के राखेका छौँ, यो राखेको पासवर्डलाई फेरि मोबाइलमा कनेक्ट गरेर फेरि यसलाई हामी युज गर्न सक्छौँ। अब चाहिँ मैले यसको पासवर्ड चाहिँ अब चेन्ज गरेको छु। अब चाहिँ युजर नेम चेन्ज गर्न गइरहेको छु। अब यसलाई म फेरि लगइन गर्छु। कनेक्सन भइरहेको छ। कनेक्सन भइरहेको छ यसरी। अब यसलाई म फेरि लगइन गर्दैछु। अब लगइनको लागि चाहिँ एडमिन आइएसपी राख्नुहोस्। म चाहिँ सेपमा पहिले क्लिक गरेँ। यसलाई लगइन गरिसकेपछि यो चाहिँ एकदम राम्रो रहेको छ। ह्याकर जस्तो तपाईँ राउटरलाई एकपटक चेन्ज गर्यो भने त्यसलाई फेरि लगइन गर्न केही समय टाइम लाग्छ। यो चाहिँ वेट गर्नुपर्छ। यो सेम टाइममा सेम डिभाइसबाट लगइन गर्न चाहिँ यसलाई मिल्दैन। केही समय हामी वेट गर्नुपर्छ। म चाहिँ फेरि एकपटक चेक गर्छु। अहिले चाहिँ भइसकेको छ। अब चाहिँ म चाहिँ अब इन्टरनेटमा गएर WN1मा गएर WN मा क्लिक गरेर अब चाहिँ म वाइफाईको नाम चाहिँ चेन्ज गर्न गइरहेको छु। पासवर्ड चाहिँ म चेन्ज गरिसकेको छु। मैले यहाँ चाहिँ नाम राखिसकेको छु। अब चाहिँ म यसलाई एडभान्समा गएर सेभ अप्लाई गर्नेछु। यो चाहिँ अहिले सेभ भइसकेको छ। र अन्य यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
गर्नुहोला।